हेलो गाइज वेलकम टू आवर चैनल क्याल टेक्नोलोजी मै गाइज आज मसँग रहेको छ स्यामसङको A40 मोडल जुन फोनमा तपाईले जब डिस्प्ले फेर्नुहुन्छ तब तपाईको फोनमा चार्जिङ सपोर्ट गर्ने छैन अथवा तपाईको फोनमा चार्जिङ सो नै गर्ने छैन। त्यसको सल्युसन तपाईलाई यो भिडियोबाट म देखाउँछु तपाई कसरी सल्भ गर्न सक्नुहुन्छ। ओके माइ गाइज, अब तपाईले यहाँनिर देख्नुहुन्छ जुन चार्जिङ पत्ता छ, जुन चार्जिङ फ्ल्याक्सको हाम्रो यो सिसी, यसमा तपाईले देख्नुहुन्छ पक्कै पनि तपाईँ यहाँनिर यो जुन पोइन्ट छ जहाँनिर मैले त्यहाँ जम्फर गरेको छु, त्यसपछि तपाईले यहाँबाट भेट्नुहुन्छ बोर्डमा, मेन बोर्डमा, र यहाँनिर तपाईको यो जुन दुईटा डटको छेउमा छ, विचार गर्नु होला यहाँनिर मिस्टेक हुन सक्छ। तपाईले यहाँ याद गर्नुपर्ने हुन्छ जुन फर्स्टको जुन पोइन्ट छ यहाँनिर, जुन तपाईले जुन कनेक्टर जहाँ जोइन छ त्यहीनिरै तपाईको देख्न सक्नुहुन्छ। यहाँनिर यहाँबाट तपाईले जम्फर लिएर तपाईले ठ्याक्कै तपाईको बोर्डमा जुन यो पोइन्ट छ, यो पोइन्टसँग टच भएको यहाँनिर तपाईले जम्फर गरेर तपाईले यहाँ ल्याउनु पर्ने हुन्छ। यहाँबाट तपाईले पाउनुहुन्छ पक्कै पनि यो प्लस पोइन्ट जुन तपाईको भोल्टेज जहाँनिर आउँछ, तपाईले मिटरले चेक गर्दाखेरि यहाँ ठ्याक्कै भोल्टेज देखाउने छ। जहाँनिर तपाईको भोल्टेज देखाउँछ जुन पोइन्ट, तपाईले त्यहाँबाट तपाईको जम्फर गरेर तपाईले यहाँ माथिसम्म मेन बोर्डसम्म ल्याउन सक्नुहुन्छ। तपाईले जब यसरी भोल्टेज यहाँसम्म ल्याइसकेपछि तपाईको फोनमा तपाईको अटोमेटिक चार्ज भएको पाउनुहुन्छ। र तपाईले यति गर्दा पनि तपाईलाई कन्फ्युज लाग्छ भने तपाईले विचार गर्न सक्नुहुन्छ तपाईको जुन यो फ्ल्याक्स छ, यो फ्ल्याक्समा माइनस पोइन्ट अलरेडी ग्राउन्ड हुन्छ र ग्राउन्ड अलरेडी भइसकेपछि तपाईको अब यहाँनिर यो जुन पत्ताको थ्रुबाट तपाईले ग्राउन्ड लिनुहुन्छ, यो उसमा ग्राउन्ड जानेछ र तपाईको त्यसपछि अब प्लस भोल्ट तपाईले यहाँबाट सप्लाईकै सेट भएको छ। जब तपाई डिस्प्ले फेर्नुहुन्छ र डिस्प्ले फेरिसकेपछि तपाईको फोनमा अवश्य नै तपाईको फोनमा चार्जिङ यस्तो समस्या आउनेछ। आई होप मैले धेरै फोनहरुमा डिस्प्ले फेरे, हरेक फोनमा मैले यस्तै गरी समस्या पाएँ। अब यहाँ मेरो चार्ज भइसकेको छ। जब फर्स्ट टाइम मैले डिस्प्ले फेरेको थिएँ मेरो फोनमा पनि यस्तै गरी डिस्प्ले हालिसकेपछि मेरो फोनमा चार्जिङ भएको थिएन। सुरुमा मैले जब कस्टमरसँग फोन रिसिभ गरेँ त्यतिबेला मेरो फोनमा मजाले चार्ज हुन्थ्यो र कस्टमरलाई पनि केही भन्न नसक्ने अवस्था हुन्छ। र त्यसपछि जब मैले डिस्प्ले हालिसकेँ त्यसपछि मेरो फोनमा चार्ज हुन छोड्यो। यो कस्टमरको फोनमा चार्ज हुन छोडिसकेपछि मैले यो फ्ल्याक्स चेन्ज गरेँ। फ्ल्याक्स चेन्ज गर्दा पनि भएन। तपाईले याद गर्नुहोला तपाईको यो जुन लामो पत्ता छ, लामो फ्ल्याक्स, यो फ्ल्याक्स फेर्दा पनि तपाईको चार्ज हुनेवाला छैन। किन भन्दाखेरि तपाईको फोनमा यो फ्ल्याक्सले पनि हैन, तपाईको यहाँनिर जुन जानुपर्ने भोल्टेज छ तपाईको भोल्टेज यसमा जाने छैन। तपाईले नयाँ फ्ल्याक्स फेर्नुहोस्, यो लामो फ्ल्याक्स फेर्दा पनि र तपाईको कनेक्टर फेर्दा पनि फ्ल्याक्स फेर्दा पनि केही समस्या सल्भ हुने छैन। सो तपाईले जम्फर गर्नै पर्ने हुन्छ। एनीवे तपाईले पनि यो भिडियोबाट पक्कै पनि बुझ्नुभएको छ होला कि तपाईको फोनमा चार्जिङ सल्युसन यसरी गर्न सक्नुहुन्छ। A40 मा तपाईले सर्किट डायग्राम हेर्दा सर्किट डायग्राममा तपाईले जहाँसम्म लाग्छ नयाँ फोन भएर तपाईले भेट्न सक्नुहुन्न। त्यसकारण तपाईले फ्ल्याक्स अनिवार्य हाल्नुपर्ने हुन्छ। यो फ्ल्याक्स थ्रु नै तपाईको अब यो फ्ल्याक्सबाट गएको लाइनले तपाईको चार्ज हुने छैन। र त्यसपछि तपाईले जब जम्फर गर्नुहुन्छ, जुन वायर लगेर तपाईले जम्फर गर्नुहुन्छ, त्यसपछि तपाईको जम्फर गर्दा मात्रै तपाईको फोनमा चार्ज हुनेछ। माइ गाइस, तपाईलाई भिडियो कस्तो लाग्यो या कमेन्ट गर्न नबिर्सनु र तपाईले भिडियो मन पर्छ भने कृपया शेयर गर्नुहोस् ताकि हामी जस्ता टेक्निसियनलाई जुन यो समस्या छ यो समस्या सल्भ गर्न नेक्स्ट टाइममा सजिलो हुनेछ। माइ गाइज, यस्तै भिडियोहरू तपाईको क्याल टेक्नोलोजीबाट तपाईले भेट्न सक्नुहुन्छ। यहाँ देख्नुहुन्छ तपाईले पक्कै पनि फोनमा अब चार्ज भइरहेको छ। देख्नुहुन्छ पक्कै पनि यहाँ चार्ज 13% पुगिसकेको छ र तपाईले यहाँ चार्जिङ आवर्स कति बेरमा चार्ज फुल हुन्छ भन्ने कुरा तपाईले यसरी लग गर्दा भेट्न सक्नुहुन्छ। यसै तपाईले पनि सल्भ गर्न सक्नुहुन्छ माइ गाइज।